नमस्ते साथीहरु तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर आज भने हामी साबिको साधना लघुवित्त र सबैको लघुवित्त बीच मर्जर भयो दुबै लघुवित्तको शेयर सम्पदा लघुवित्तको नाममा नेपाल स्टक एक्सचेन्जमा नेप्सेमा सूचीकरण भएको छ यसको बारेमा जानकारी लिएछौं र यसको कारोबार नेप्सेमा कहिलेदेखि खुल्छ र नेप्सेले चाहिँ यसलाई ओपनिङ रेन्ज प्राइस कति दिएको छ र कुन सिम्बलबाट कारोबारको लागि नेप्सेले संकेत गरेको छ भनेर सम्पूर्ण जानकारी लिएछौं यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिम समय हेर्नु होला भिडियोलाई स्किप नगर्नु होला र तपाई पनि यस्तै शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आईपीओ एफपीओ राइट शेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईले सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ अब भने हामी आजको विषय वस्तुतिर नै लागौं सम्पदा लघुवित्त वित्तीय संस्थाको शेयर कारोबार आइतबारबाट खुल्ने भएको छ साबिको साधारण लघु तर सबैको लघुवित्त बीच मर्जर भई दुबै लघुवित्तको शेयर सम्पदा लघुवित्तको नाममा नेपाल स्टक एक्सचेन्जमा नेप्सेमा सूचीकरण भएको छ यो सँगै नेप्सेको आजको निर्णयबाट मर्जर प्रयोजनका लागि रोक्का राखिएको शेयर कारोबार फुकुवा पनि गरिएको छ भोलि शुक्रबार शेयर कारोबार नहुने भएकाले अब सम्पदा लघुवित्तको नामबाट आइतबार शेयर कारोबार खुल्ने भएको हो शेयर कारोबारका लागि नेप्से सम्पदा लघुवित्तलाई एसएमपीडीए संकेत प्रदान गरेको छ नेप्सेले सम्पदा लघुवित्तको शेयर कारोबारको लागि प्रतिकता 1057 रुपियाँमा ओपनिङ रेन्ज तोकेको छ अब यही मूल्यमा यो लघुवित्तको शेयर कारोबारमा खुल्नेछ साधारण लघुवित्त र सबैको लघुवित्त 1.1 रेसियोमा मर्जर भएका थिए र मर्जर भएपछि दुवै लघुवित्तको शेयर सम्पदा लघुवित्तको नाममा नेपाल स्टक एक्सचेन्जमा नेप्सेमा सूचीकरण भएको छ र नेप्सेमा सूचीकरण भएसँगै मर्जर प्रयोजनका लागि रोक्का राखिएको शेयर कारोबार फुकुवा पनि गरिएको छ साथीहरू तपाईँले जानकारी पाइसक्नुभयो साधारण लघुवित्त र सबैको लघुवित्त बीच मर्जर भए दुवै लघुवित्तको शेयर सम्पदा लघुवित्तको नाममा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकरण भएको बारे र यसको ओपनिङ प्राइस कति रहेको छ र कतिको रेसियोमा दुई कम्पनी मर्जरमा गएका थिए भनेर जानकारी पाइसक्नुभयो र सम्पदा लघुवित्तको नेप्सेमा कुन सिम्बलबाट कारोबार हुनेछ भनेर पनि सम्पूर्ण जानकारी पाइसक्नुभयो र अब भने सम्पदा लघुवित्त वित्तीय संस्थाको शेयर आइतबारबाट कारोबारमा आउने भएको छ र यस कम्पनीलाई चाहिँ नेप्सेले ओपनिङ रेन्ज प्राइस चाहिँ 1057 रुपियाँ तोकेको छ पहिलो कारोबार भने 1057 रुपियाँमा नै हुनेछ नेप्सेले चाहिँ यस कम्पनीलाई एसएमपीडीए संकेतबाट चाहिँ नेप्सेमा कारोबारको लागि संकेत दिएको छ हस्त साथीहरू तपाईँलाई जानकारी पाइसक्नुभयो साधारण लघुवित्त र सबैको लघुवित्त बीच मर्जर पछि सम्पदा लघुवित्तको नाममा कारोबार हुने बारे ओपनिङ रेन्ज प्राइस कति रहेको छ र कहिलेदेखि कारोबारमा आउँदैछ र कुन सिम्बलबाट चाहिँ नेप्सेमा कारोबार हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो आजको लागि यति नै यस्तै शेयर बजार र आइपीओ सम्बन्धी भिडियो लिएर म आउने नै छु तबसम्मको लागि बिदा हुन्छु नमस्ते।